तर तपाईँले यो गर्नुहुन्छ भगवानको मन्दिरमा गएर यो गर्नु कारण के? यसको अर्थ के मलाई बताइदिनुहोस् कि भने म बताइदिन्छु, आजबाट त्याग्नुपर्छ। के छ जिज्ञासा? सुन्न चाहनुहुन्छ? सुन्न चाहनुहुन्छ? र हामी मानव जातिले शिर झुकाउने भनेको 3 ठाउँमा, माता पिता र भगवान हो। जम्मा शिर झुकाउने भनेको 3 ठाउँमा, अन्त हाम्रो शिर झुक्दैन है। अब आफूभन्दा ठुलोबडा आफ्नो माता पिता पछि आफूभन्दा ठुलोबडा आयो भने ल आशीर्वाद दिनुहोस् भनेर शिर झुकाउँछ। पाउ लागेको छु भन्नु, चिरञ्जीवी भन्नुहुन्छ उहाँहरूले हो। आफूभन्दा ठुलोबडा माता पिता बाहेक ठुलोबा काका मामा आफूले मान्नुपर्ने मान्छे आयो भने ल दर्शन गरी भन्नुहुन्छ। अनि चिरञ्जीवी बाबु भन्नुहुन्छ हो ठुलोबडाले। अनि भगवान्लाई चाहिँ के यो गरे कि भगवान्लाई ढोक्दै नढोक्नुहोस्, दोष लाग्दैन। तर तपाईँले यो गर्नुहुन्छ भने दोष लाग्छ, त्यो चाहिँ एकदम दोष लाग्छ है। सुन्नुहोस्, तपाईँले के गर्नुहोस् भने जुन सुकै ठाउँमा जाँदा तपाईँ धार्मिक हुनुहुन्छ, भगवान हुनुहुन्छ, तपाईँको हात खाली छ भने पाउ पनि प्रभु भन्नुहोस्, चिरञ्जीवी भव भनेर भगवान्ले उठाउनु। दिव्य कुरा है यो, हो कि होइन? पाउ परि भगवान भनेर शिर झुकाउनुहोस्, भगवान्ले चिरञ्जीवी भव भनेर उठाउनुहुन्छ। जब माता पिता हुनेहरूको त अहिलेसम्म धेरै ठुलो भाग्य, माता पिताका शिर झुकाउनु पाउनु ठुलो भाग्य। अब हामी माता पिता अब विदाई गरिसक्यौँ, हाम्रो सहारा भनेको को त?